हिउँदे मकै चैते धान बगर खेतीका लागि 19,47,00,000 लगेको छ। तपाईँ कोही किसानले पाउनुभयो? कहाँ गयो यो पैसा? यसको जवाब मुख्यमन्त्रीसँग हामी माग्दैछौँ, तपाईँ तयार हुनुहोला। यो दिनुपर्छ यसले जवाब। हेलिकप्टरमा दुलै च्यापेर घुम्न पाइँदैन जनताले सेवा पाएको छ। कस्तो विडम्बनाको देशमा छौँ हामी। झन्डै नेपालभन्दा 10 गुणा, नेपालको टोटल आर्थिक बजेटभन्दा 10 गुणा बढी आर्थिक बजेट भएको भारतको दिल्ली राज्यको मुख्यमन्त्री चप्पल लगाएर बेगनो कार चढ्छन्। हाम्रा 42 अर्ब, यानि कि भारतको दिल्लीमा एउटा सिए कम्पनीको फर्म बराबर बजेट भएका गरिब मुलुकका हाम्रा प्रदेशका मुख्यमन्त्री हेलिकप्टर चढेर दुलै घुमाउँछन्। यो अचम्मको देश छ। मन्त्रीहरू दुलै, मन्त्रीहरू हेर्नु न, हेलिकप्टरभन्दा अर्को चढ्दै चढ्दैन नाचबोलि, बडा मजा छ। किनकि हामी कार्यकर्ता तल यस्तो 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 गर्छौँ भने चढ्छन्, चढौँ, किनकि जनतालाई भेडा बनाएकै छन्, बनाउन्। मेरो यसमा भन्नु केही पनि छैन। फेरि अर्को कुरा गरेँ, एक घर एक फलफुलको बिरुवा रोप्ने रे, फलफुलको बिरुवा पाइयो? एक घर एक फलफुलको बिरुवा रोपण अभियानका लागि 16,60,00,000 गयो, यो पनि सोध्छौँ, तपाईँ तयार हो? यसको जवाब चाहिन्छ। हो, हेलिकप्टरमा घुमाइरहेछन् त। अब अर्को योजना ल्याए, म भाषण गर्न आएन, मैले अघि नै भनिसकेँ, यो म डाटा रियालिटी हो, यो कुनै बनावटी होइन, यो सोध्नुपर्छ। भोलि मुख्यमन्त्री यही मञ्चमा आए पनि सोध्नुपर्छ तपाईँ। नागरिकलाई स्वास्थ्य मासु उपलब्ध गराउने रे, चट्ट स्वास्थ्य मासु उपलब्ध गर्ने राम्रै कुरा। खसी बोका सङ्कलन केन्द्र रे, 14 करोड स्वाइन। आङ्गो कहाँ छ नाचबेली? कलाइदिए कला, आङ्गोले बाङ्गोलाइदिए होला नि, कलाइदिए कलाइदिए। अब अहिले पार्टीका कार्यकर्तालाई बाँडिरहेका छन् त्यही रकम त होला। अब त्यसलाई नि बोका पूजा गरौँ। अब चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रमको लागि 6 करोड गयो। तपाईँलाई अर्को कुरा, एउटा रमाइलो कुरा पनि छ, अलैँची अदुवा किवी तथा सुन्तला उत्पादन भण्डार प्रशोधन तथा ब्रान्डिङका लागि 16,87,00,000 तपाईँले पाउनुभयो? किसान कति हुनुहुन्छ, हात उठाउनुहोस् त किसान। ल आङ्गोजी, यहाँ किसान हेर, यी किसानले पाएनन्, कलाइदियौ कार्यकर्तालाई, यो चाहिन्छ हामीलाई। अब तपाईँ यहीँ झापाको कुरा, हुलाकी राजमार्ग मेची मेची तथा कोशी राजमार्ग आसपासका क्षेत्रमा व्यवसायिक तरकारी उत्पादन गर्नेहरू हो, रोडको टाक्क साइडमा हरियाली तरकारी च्वाट्ट बनाउने, कस्तो राम्रो योजना, ताली त पड्काउनुहोस्। राम्रै हो, खेती र बाख्रा पनि पाल्ने रे, टक्क तरकारी पनि लगाउने अनि बाख्रा पनि पालेर घाँस पनि खुवाउने रे, त्यसका लागि 5,97,00,000 कोही किसानले पायो? आङ्गोलाई सोध्नुहोस्, गएर कहाँ छन्, कुन्दुलोमा लुक्या छन्, तानेर सोध्नुहोस्। यो जनताको पैसा हो, यो इन्दो घरको सम्पत्ति बेच्या पैसा होइन, इन्दो बहुराजको पैतृक सम्पत्ति बेच्या पैसा होइन, जनताको करबाट आर्जित पैसा हो, यसको हिसाब किताब दिनुपर्छ आङ्गोले। राजीनामा दिए पनि यो मुलुक छोडेर गए पनि त्यसले दिनुपर्छ, राजीनामा दिए भन्दैमा उम्किन पाइँदैन। अर्को कुरा, इटारी उपपना नगरपालिका तरहरामा, अब मलाई ठाउँ थाहा छैन कहाँ हो यो तरहरा भने, तरहरामा स्थापना गरी सुरु गरिएको धुलो दुध उत्पादन गरे, पाउडर दुध उत्पादन गर्ने रे, उत्पादन भएको छ इटारीमा? उत्पादन गर्ने भनेर 15,50,00,000 रुपियाँ झ्याम खाइहाले। त्यसै गरी अब विदेशबाट फर्केका युवालाई पनि रोजगारी दिने रे, विदेशबाट फर्केका युवाहरूलाई शिव र शिव क्षेत्रमा परिचालन गर्न एक पालिका एक नमुना कृषि फर्म, कति राम्रो योजना, 7 करोड स्वाइट। थाहा छ विदेशबाट फर्केको कोही नागरिकले? ताब्लेजुङ, शङ्खासभा, सोलुखुम्बु, भोजपुर, तेह्रथुम, खोटाङ, ओखलढुङ्गामा कोदो र फापर र लट्टे र जौ र उहाको उत्पादन गर्ने रे, उत्पादन गरेका छन् यिनले?
दरमा उत्पादन हेर्न जान्छ नि निर्माथिबाट सर हजार गई जानुहुन्छ। यिनीहरूले 3 करोड 31 लाख रुपियाँ त्यहाँबाट कमल्याए। आँखा देखाला भ्रष्टाचार गर्छन्, जनता आँखामा पट्टी बाँधेर यिनको कार्यकर्ता बन्छन् अनि हाम्रो मन र मुटु रोइन्छ। यो देशमा जन्मेका छौँ हामी, ठुलो लडाइँ लड्न छ, यो सानो लडाइँले हुँदैन। द्वन्द पीडितलाई कृषि पेसामा संलग्न गर्ने भनेर 3 करोड 60 लाख लगे। कोही द्वन्द पीडितले पाएको छ? त्यसै गरी कृषि तथा पशुपन्छी तथा सहकारीको लागि 4 अर्ब रुपियाँ कुम्ल्याएछन् यिनले। ल अनि हेलिकप्टर नचढाए के रकेटै चढ्छन् यिनले त यत्रो पैसामा। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकासँग साझेदारी गरी इलम्बर पार्क निर्माण गर्ने रे, 2 करोड 25 लाख। खोटाङको मान्छे कोही हुनुहुन्छ भने इलम्बर पार्क किराँतका राजाको पार्क बनाएको छ कि छैन खोज्नुहोस्। यदि त्यसको जवाब दिँदैन भने आङ्गोलाई बाङ्गो बनाउनुहोस्, हामी तपाईँको साथमा छौँ। अब तपाईँकै जिल्ला झापामा पनि एउटा पार्क बनाउने भनेछ नि, तपाईँलाई सोध्छु म छ कि छैन त्यो पार्क। म 2076 साल असार 1 गते, आज 2077 साल कति गते, फागुन 22 गतेका दिनमा यो क्वेसन सोध्दैछु। यानि कि 3 धेरै महिना पछाडि, धेरै वर्ष पछाडि झापाको मेचीनगर नगरपालिकासँग साझेदारी गरी सीमा क्षेत्रमा पर्यटकीय पार्क निर्माण गर्ने 2 करोड बनाएको छ पार्क। तपाईँ घुम्न जानुहुन्छ? ओ, यसको हिसाब किताब चाहियो। पुल बनियो हो। अब साल्पा उपत्यकामा रहेको साल्पा पोखरी र सिलिङचुङ चुलीमा रहेको क्षेत्रमा किराँतको धार्मिक पर्यटकीय स्थलको मन्दुम टेल पदमार्ग भनेर 2 करोड रुपियाँ त्यहाँबाट लगाएछन्। जनताले खोजिया छन्, किराँतका धर्मगुरु र सम्पूर्ण किराँतवासीहरूलाई, किराँत धर्म मान्ने मेरा नेपाली आमा बुवालाई, आङ्बेजीलाई समातेर सोध्नुहोस् यो किराँतका नामको पैसा कहाँ छ, होइन भने यसको जवाब दिनुपर्छ। पर्यटन क्षेत्र विकासको लागि 1 अर्ब 66 करोड, 27,89,000 बिरुवा उत्पादन गरे रे। कहाँ छ हो त्यो बिरुवा, पा हो तपाईँले? पाँच थरमा 27 लाख छ। 27,89,000 बिरुवा उत्पादन गरी जनतालाई निशुल्क उपलब्ध गराउने पाउनुभयो, उपलब्ध गराउने भनेर 3 करोड 75 लाख रुपियाँ लगेछन्। मोरङ झापा र सुनसरीमा व्यापक वृक्षारोपण गर्ने भनेर 4 करोड 22 लाख लगेछन्। जैविक इन्जिनियरिङमा आधारित कार्यक्रमका लागि 23 करोड 81 लाख, काहीँ पनि काम भएको छैन। अब चिडियाखाना पनि बनाएको छन् है यिनीहरूले कागजमा। कहाँ छ चिडियाखाना, कहाँ छ म देखाइदिउँ? सिङ्गा दरबारमा चिडियाखाना रामधुनी सुनसरी, सुनसरीको कोही छ चिडियाखाना छ रामधुनीमा? रामधुनी सुनसरी 52 मोरङ जामुन खाडी झापा, कहाँ हो जामुन खाडी भने? चिडियाखाना बाघ्रा र पालेको छ, चिडियाखाना भनेर 2 करोड लगिहालेछन्, खाइहालेछन् साथीहरू। अब त्यहाँ अब एक गाउँ म चिडियाखाना कहाँ छ भनेर हेर्न जाँदैछु है म साथीहरू, त्यहाँ गाई पाले पनि हुनसक्छन् यिनीहरूले। एक गाउँ एक पोखरी भनेर 1 करोड 15 लाख रुपियाँ लगे। वन तथा वातावरण क्षेत्रका लागि 1 अर्ब 20 करोड, सिँचाइ तथा नदी नियन्त्रणका लागि 3 अर्ब 20 करोड, मनमोहन प्राविधिक विश्वविद्यालयका लागि 16 करोड 50 लाख। तपाईँका केटाकेटी निशुल्क पढेका छन् त, यो पैसा कहाँ गयो? यही पैसा हामी खोजिराखेका छौँ। हामीलाई मार्क्सवाद चाहिँदैन, हामीलाई लेनिनवाद चाहिँदैन, न हामीलाई समाजवाद चाहिँदैन। जनताको पैसाको जनतालाई हिसाब देऊ, यति भए पुग्छ, अरू कुनै बातको यो देशमा खाँचो छैन।